आमाबाट बच्चामा कसरी पोषिलो चीज वा पोषण पास हुन्छ? आमाबाट बच्चामा हुने रक्त सञ्चार प्रक्रियाको बारेमा सम्पूर्ण जानकारी, फिटल सर्कुलेसनको बारेमा विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिन आइरहेको छु। आमाको पाठेघरभित्र रहेको बच्चामा हुने रक्त सञ्चार प्रक्रियालाई फिटल सर्कुलेसन भनिन्छ। यही रगतको माध्यमबाट बच्चामा पोषक तत्त्व साथै अक्सिजन जाने गर्दछ। यो फिटल सर्कुलेसन करिब बच्चा 16 दिनको भएपछि सुरु हुन्छ भने करिब 3 हप्तादेखि बच्चाको मुटुले पनि काम गर्न सुरु गर्छ। यो फिटल सर्कुलेसनमा बच्चालाई चाहिने पौष्टिक तत्त्व र अक्सिजन आमाको शरीरमा रहेको साल नालबाट अम्बिलिकल भेनको माध्यमले बच्चाको शरीरमा जान्छ भने बच्चाको शरीरमा भएको अशुद्ध रगत तथा अन्य विकारयुक्त वस्तुहरू अम्बिलिकल आर्टरीले आमाको शरीरमा रहेको साल नालसम्म पुर्याउँछ। यहाँ भ्रूणले आफ्नो रगत आफै उत्पादन गरेको हुन्छ। भ्रूणको रगत आमाको रगतसँग प्रत्यक्ष रूपमा मिसिएको हुँदैन। शिशुमा हुने रक्त सञ्चार र आमामा हुने रक्त सञ्चार फरक फरक तरिकाले भइरहेको हुन्छ। शिशुको रातो रक्तकोष र सेतो रक्तकोष बच्चा आफैले उत्पादन गरेको हुन्छ। तर गर्भाशयमा रहँदा भ्रूणको श्वास प्रश्वास क्रिया र पाचन क्रियाका कामहरू भने निष्क्रिय रूपमा रहेका हुन्छन्। यो बेलामा भ्रूणको कलेजोले केही मात्रामा काम गरेको हुन्छ। आमाको रगतले बच्चालाई पौष्टिक तत्त्व र अक्सिजन सालनालको माध्यमबाट दिइरहेको हुन्छ भने निष्कासन पनि सालनालकै माध्यमबाट भइरहेको हुन्छ। गर्भाशयभित्र भएको शिशुको रक्त सञ्चार प्रक्रिया गर्भाशय बाहिर आएपछि परिवर्तन हुन्छ। त्यसैले आजको यो विषयमा गर्भभित्र बच्चाको रक्त सञ्चार र पोषण कहाँबाट पुग्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिइरहेको छु। अब यहाँ हेरौँ, भ्रूणमा आमाबाट पोषक तत्त्व र अक्सिजनयुक्त हेमोग्लोबिन कसरी पास हुन्छ भन्ने विषयमा यहाँ भ्रूणको रक्त सञ्चार प्रक्रियाबारे बुझौँ। बच्चाको सालमा दुईवटा आर्टरी र एउटा भेन रहेको हुन्छ। जब अम्बिलिकल भेन आमाको सालबाट निस्केर अम्बिलिकस हुँदै भ्रूणको शरीरमा प्रवेश गर्दछ, त्यसपछि यो प्रोटल भेनसँग मिल्दछ, जसले गर्दा यसले ल्याउने रगतको केही मात्रा कलेजोमा पुग्दछ। कलेजोबाट हेपाटिक भेन मार्फत रगत र पौष्टिक तत्त्व इन्फेरियर भेनाकाभामा पुग्दछ भने यसभन्दा बाहेक अम्बिलिकल भेन सिधै डक्ट भेनस मार्फत इन्फेरियर भेनाकाभामा गएर जोडिएको हुन्छ। यसले ल्याउने धेरैजसो रगत डक्ट भेनस मार्फत सिधै इन्फेरियर भेनाकाभामा पुग्दछ। यसरी अम्बिलिकल भेनबाट आएको रगत हेपाटिक भेन र डक्ट भेनस मार्फत इन्फेरियर भेनाकाभामा पुगी मुटुको दायाँ एट्रियममा पुग्दछ। मुटुको दायाँ एट्रियम र बायाँ एट्रियमको भित्तामा एउटा पुवाल हुन्छ जसलाई फोरामिन ओभेल भनिन्छ। इन्फेरियर भेनाकाभा मार्फत आएको पोषक तत्त्व र रगत मुटुको दायाँ एट्रियममा यही फोरामिन ओभेल हुँदै मुटुको बायाँ एट्रियममा पुग्दछ। यो रगत मुटुको बायाँ एट्रियमबाट बायाँ भेन्ट्रिकलमा पुग्दछ र भेन्ट्रिकलबाट रगत एसेन्डिङ एओर्टामा पुग्दछ। एसेन्डिङ एओर्टा र आर्च अफ एओर्टाबाट आर्टरीहरू निस्केका हुन्छन्, जसले क्रमशः मुटु र मस्तिष्कलाई शुद्ध रगत आपूर्ति गर्दछ। इन्फेरियर भेनाकाभाबाट आएको केही रगत र सुपेरियर भेनाकाभाबाट आएको केही रगत मुटुको दायाँ एट्रियममा भएको ट्राइकस्पिड भल्भ मार्फत मुटुको दायाँ भेन्ट्रिकलमा पुग्दछ। दायाँ भेन्ट्रिकलबाट रगत पल्मोनरी आर्टरीमा पुग्दछ। पल्मोनरी आर्टरी र एउटाको बिचमा एउटा नसा हुन्छ जसलाई डक्ट आर्टरीज भनिन्छ। यही डक्ट आर्टरीज मार्फत पल्मोनरी आर्टरीको प्राय सम्पूर्ण रगत एओर्टामा पुग्दछ। बाँकी रहेको रगत पल्मोनरी आर्टरी मार्फत र पल्मोनरी भेन मार्फत मुटुको बायाँ अरिकलमा आइपुग्छ। बायाँ अरिकलबाट दायाँ भेन्ट्रिकल हुँदै यो रगत पनि एओर्टामा पुग्दछ। एओर्टाबाट ससाना आर्टरीहरू निस्केका हुन्छन् जसले शरीरका विभिन्न भागहरूलाई रगत दिने काम गर्दछ। यही एओर्टाबाट बग्ने शुद्ध रगतसँगै आमाबाट आएको विभिन्न पोषक तत्त्वहरू पनि रगतसँगै बच्चाको शरीरको विभिन्न भागहरूमा पुग्दछ र बच्चा निरोगी तथा स्वस्थ बच्चाको जन्म हुन्छ। यसरी शुद्ध रगत प्रवाह गर्ने क्रममा अशुद्ध रगत पनि अलिअलि गर्दै जम्मा हुन्छ, जुन दुईवटा अम्बिलिकल आर्टरी मार्फत सालमा पुग्दछ र शुद्ध भई पुनः अम्बिलिकल भेन मार्फत भ्रूणमा फर्कन्छ।
यसरी गर्भाशयमा भित्र भ्रूणमा चारवटा अस्थायी बनावटको कारण रक्त सञ्चार प्रक्रिया भइरहेको हुन्छ। रक्त सञ्चार प्रक्रियासँगै बच्चालाई आवश्यक पर्ने भिटामिन मिनरल्स खनिज तथा लवणहरू पनि बच्चामा पूर्ति भइरहेको हुन्छ। आमाले खाए बमोजिम बच्चाले लिइरहेको हुन्छ। जब शिशु जन्मन्छ उसको नाभिनाल खुम्चन्छ। धागोले बाँधेर वा कड क्ल्याम्प गरेर नाभि काटिसकेपछि अम्बिलिकल भेसल्स हाइपोग्यास्ट्रिक आर्टरी र डक्ट भेनसमा रगतको प्रवाह रोकिन जान्छ। अब धेरै मात्रामा बच्चामा रगत जाने बाटो बन्द हुन्छ। त्यसैले शिशुले कराएर रुँदा वा सास तान्दा लङ्स टिस्यु, लङ्समा भएका आर्टरी, भेन र कोशिकाहरू पनि तन्कन्छन् र मुटुको दायाँ भेन्टिकलमा भएको रगत पल्मोनरी आर्टरी भएर फोक्सोमा तानिन्छ। यसरी पल्मोनरी सर्कुलेसन सुरु भएपछि फेरि मुटुको दायाँ भागमा प्रेसर कम हुन्छ र पल्मोनरी भेनहरूबाट रगत मुटुको बायाँ अरिकल हुँदै बायाँ भेन्टिकलमा जान्छ। अब यहाँ मुटुको बायाँ भागमा चाप बढ्छ, जसको कारण मुटुको दायाँपट्टि चाप बढी हुन्छ। दुवैतिरको चापले मुटुको दायाँ अरिकल र बायाँ अरिकलको बिचमा रहेको पुवाल फोरामिन ओभेल बन्द हुन्छ र बायाँ भेन्टिकलको रगत फोक्सोमा सजिलैसँग पास हुन्छ। यसरी पल्मोनरी आर्टरीमा चाप कम भएको बेला सिस्टमिक आर्टरियल प्रेसर बढ्छ र गर्भाशयमा हुँदा पल्मोनरी आर्टरीबाट निस्केको ब्रान्च डक्ट आर्टरियोल्सबाट रगत एओर्टामा गएको हुन्छ। अब एओर्टामा रक्तचाप बढ्दा एओर्टाबाट डक्ट आर्टरियोल्समा रगत फिर्ता हुन्छ। यता फेरि पल्मोनरी आर्टरीमा प्रेसर बढ्दा ब्लड डक्ट आर्टरियोल्समा रिसिभ हुन्छ। यस प्रकारको चापको कारणले डक्ट आर्टरियोल्स खुम्चिँदै जान्छ र अन्त्यमा यो नलीमा ब्लड फ्लो बिस्तारै बन्द हुन्छ। यो अस्थायी संरचनामा एउटा सानो लिगामेन्ट बन्दछ। कहिलेकाहीँ यो नली बन्द हुँदैन र केही मात्रामा रगत फर्किरहन्छ र पल्मोनरी कन्जक्सन हुन्छ। यस्तो अवस्थालाई जन्मजात मुटुको रोगी वा कन्जिनेन्टल हर्ट डिजिज भनिन्छ। डक्ट भेनस र हाइपोग्यास्ट्रिक आर्टरी पनि लिगामेन्टमा परिवर्तन हुन्छन्। नवजात शिशुमा सुरुमा टर्मिनल क्यापिलरीहरू राम्रोसँग विकास नभइसकेको हुँदा जन्मने बित्तिकै बच्चाको हात खुट्टाहरू निलो देखिन्छन्। यसरी बच्चामा वा भ्रूणमा रक्त सञ्चार हुन्छ तथा आमाबाट पोषक तत्त्वसहित आएको रगत भ्रूणको शरीरमा फिँजिन्छ र बच्चा स्वस्थ निरोगी हुँदै हेल्दी बच्चाको जन्म हुन्छ। अब आमाबाट बच्चामा अक्सिजनयुक्त हेमोग्लोबिन र पोषक तत्त्व कसरी सालको माध्यमबाट आउँछ, यहाँ के प्रक्रिया हुन्छ भन्ने विषयमा अर्को भिडियोमा बताउनेछु। हेर्न नछुटाउनुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि